गत सिजन पर्वतारोहीको मृत्युको कारण प्रतिकूल मौसम र आरोहणमा उत्पन्न शारीरिक कठिनाइ रहेको सरकारी सुझाव समितिको निष्कर्ष। सगरमाथा आरोहण गर्नुअघि 7000 सम्म उचाइ भएका हिमाल आरोहणको अनुभव अनिवार्य गर्न सिफारिस। नेपालको पुँजी बजार लामो समयदेखि विस्तार हुन नसकेको प्रति संसदीय समितिको चासो। अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन। धितोपत्र बजार आज 26 करोडमा खुम्चियो। कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा अनुशासन समितिको प्रतिवेदन पेश। भ्रातृ र शुभेच्छुक संगठनबारे आगामी बैठकबाट निर्णय लिने। कश्मीर मुद्दामा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बोलाउन पाकिस्तानको माग। र मैत्रीपूर्ण भलिबल खेलमा अफगानिस्तान विरुद्ध नेपाल विजयी। एएफसी फुटसल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले ताजिकिस्तानसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रतिकूल मौसम र त्यसबाट उत्पन्न शारीरिक कठिनाइका कारण यो वर्ष हिमाल आरोहणका क्रममा केही पर्वतारोहीको मृत्यु भएको सरकारी सुझाव समितिले निष्कर्ष निकालेको छ। सगरमाथाका अधिक चापका कारण पर्वतारोहीको मृत्यु भएको भन्दै आलोचना भइरहँदा समितिले मौसमी प्रतिकूलताले हुने शारीरिक कमजोरी, उचाइमा लाग्ने बिराम तथा आकस्मिक मूर्छा पर्नाले केही पर्वतारोहीको मृत्यु भएको निष्कर्ष निकालेको हो। सन् 2019मा विभिन्न हिमाल आरोहण गर्ने क्रममा 17 जनाको मृत्यु भएको छ। आरोहीको मृत्युको खबर सार्वजनिक भएपछि अन्तर्राष्ट्रिय समुदाय समेत यसबारे चासो राखेका थिए। त्यस लगतै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा समिति गठन गरी पर्वतीय पर्यटनको अध्ययन गरी सुझाव प्रतिवेदन पेश गर्ने बारे जिम्मेवारी दिएको थियो। समितिले आज पर्यटन मन्त्री योगेश भट्टराईलाई प्रतिवेदन बुझाएको हो। समिति संयोजक उपाध्यायका अनुसार यो वर्ष अनुकूल समयका कम रहेका कारण मे 22 र 23मा अत्यधिक आरोहण हुनु तथा आरोहीले आरोहणका योजनामा आकस्मिक परिवर्तन गरी त्यसको प्रभावकारी समन्वय नगर्नुले अत्यधिक चाप देखिएको हो। सबैभन्दा बढी चाप भएको दिन मे 22मा 223 जनाले सगरमाथाको सफल आरोहण गरेको र सो दिन एक आरोहीको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो हुन नदिन आगामी सिजनदेखि सगरमाथा आरोहण गर्नुअघि 6000 देखि 7000 सम्म उचाइ भएका हिमाल आरोहण गरेको अनुभव अनिवार्य गरिनुपर्ने जनाइएको छ। यस्तै मौसम पूर्वानुमान गर्ने भरपर्दो प्रणाली विकास गरी त्यसको आधारमा आरोहण व्यवस्थापन गर्ने, आरोहण योजना गर्दा एक दिनमा अधिकतम आरोही सङ्ख्या 150 भन्दा बढीले नगर्ने लगायतको सुझाव समितिले दिएको छ। आगामी दिनमा सम्पर्क अधिकृत खटाउँदा व्यक्तिगत नभई टिम पठाउन पनि समितिले सुझाव दिएको छ। प्रतिनिधि सभाको अर्थ समितिले पुँजी बजार तथा मुद्रा बजार सम्बन्धी अध्ययनका लागि 5 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले सत्तारूढ दल नेकपाकी सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा प्रमिला राई, मेटमणि चौधरी, रामबाबु कुमार यादव र हेमकुमार राई सदस्य छन्। अध्ययन कार्य प्रारम्भ भएको मितिबाट 2 महिनाभित्र सुझावसहितको प्रतिवेदन बुझाउन उपसमितिलाई समय दिइएको छ। नेपालको पुँजी बजार विगत लामो समयदेखि विस्तार हुन नसकेको तथा मुद्रा बजारमा समेत उतार चढाव भइरहेको भन्दै यस क्षेत्रमा देखिएको समस्याबारे अध्ययन गर्न अर्थ समितिले चासो देखाएको हो। यस क्षेत्रमा देखिएको समस्याका कारण, सो सम्बन्धमा सम्बन्धित निकायले गरेको कारबाही र समाधानका लागि गर्नुपर्ने नीतिगत, संरचनागत र व्यवस्थापकीय लगायत सुझाव सहितको प्रतिवेदन समितिमा पेश गर्न उपसमितिलाई जिम्मा दिएको छ। नेपालको पुँजी बजार तथा मुद्रा बजारमा देखिएको समस्याका बारेमा समितिले आज राष्ट्र बैंकका गभर्नर, अर्थ सचिव, धितोपत्र बोर्डका प्रमुख लगायतसँग छलफल गरेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा अनुशासन समितिको प्रतिवेदन पेश भएको छ। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय समिति बैठकमा समितिले पार्टीलाई असहयोग गरेको र चुनावमा आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिने नेता कार्यकर्तालाई कारबाहीको लागि गरेको सिफारिसबारे जानकारी गराएको हो। त्यस्तै बैठकले तनहुँ जिल्लामा पार्टीको आधिकारिक बाहेकका अन्य कुनै संरचना नभएको र अन्य समानान्तर संगठनलाई मान्यता नदिने, त्यसो गरेको पाइएमा अनुशासनको कारबाही गर्ने निर्णय गरेको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। त्यस्तै आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा पार्टीको उम्मेद्वार छान्ने र निर्वाचनबारे बुझ्न तोकिएका केन्द्रीय सदस्य रमेश लेखकले आजको बैठकमा प्रतिवेदन पेश गर्नुभएको छ। यसै सन्दर्भमा हामीले केही बेर अघि केन्द्रीय सदस्य प्रदीप राई पौडेललाई टेलिफोन गरी आजको बैठकले के निर्णय गर्यो भनी सोधेका छौँ।
यो अनुशासन समितिले अहिलेसम्म के कामहरू अगाडि बढायो, अनुशासन समितिले प्रस्तुत गरेको प्रतिवेदन केन्द्रीय कार्य समितिमा छलफल पछि मात्रै त्यसलाई पास गरिन्छ। तर त्यसै यो मङ्सिरको 14 गते हुने उपनिर्वाचनका सन्दर्भमा निर्वाचन आयोगमा पार्टीको तर्फबाट खटिनुभएका प्रतिनिधिले यस सम्बन्धी कार्य समितिलाई जानकारी गराउनु भयो। आगामी भदौ 11 गते 2 बजे फेरि अर्को बैठक बस्ने गरी बैठक स्थगित भएको छ। भातृ संगठनका बारेमा, शुभेच्छुक संगठनका बारेमा, त्यसपछि संगठन सम्बन्धी अन्य विषयहरूका बारेमा छलफल गर्ने र यी प्रतिवेदनहरूका बारेमा पनि छलफल गरेर आगामी बैठकमा टुङ्ग्याउने विषयसहित आजको बैठक समापन भएको छ। राष्ट्रिय सभाले मिडिया काउन्सिल विधेयक छलफलका लागि अघि बढाउने तयारी गरेसँगै नेपाल पत्रकार महासंघले पुनः ध्यानाकर्षण गराएको छ। राजधानीमा आज एक कार्यक्रम गरी महासंघले विधेयकमा भएका मिडियालाई कमजोर बनाउने प्रावधान हटाउन ध्यानाकर्षण गराएको हो। महासंघका अध्यक्ष गोविन्द आचार्यले मिडिया काउन्सिल लगायत सञ्चार सम्बन्धी सबै कानून अन्तर्राष्ट्रिय लोकतान्त्रिक मूल्य मान्यताका आधारमा हुनुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मिडिया काउन्सिल विधेयक संशोधन हुने बताउनुभयो। उहाँले महासंघ र दलहरू बीचको सहमति अनुसार विधेयक संशोधन गरी अघि बढ्ने उल्लेख गर्नुभयो। सत्य तथ्य समाचार प्रवाह गर्ने दायित्वबारे सचेत रहन पनि उहाँको आग्रह थियो। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले मिडिया काउन्सिल विधेयकबारे सरकारवालाका सुझावलाई छलफलमा लैजाने भन्दै संविधानको मूल मर्म विपरीत कुनै पनि कानून नबन्ने बताउनुभयो। राष्ट्रिय सभामा सत्तारूढ नेकपाका नेता दीनानाथ शर्माले मिडिया काउन्सिल विधेयकका सम्बन्धमा स्वायत्तताको कुरामा दायाँ बायाँ नहुने भन्दै काउन्सिल गठन प्रक्रियामा सुधार हुने बताउनुभयो। प्रमुख प्रतिपक्षी कांग्रेसका नेता सुरेन्द्रराज पाण्डेले मिडिया मैत्री कानून बन्नेमा ढुक्क हुन आग्रह गर्नुभयो। सो विधेयक अघि बढाउने विषयमा राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले चारवटै दलका प्रतिनिधिसँग छलफल गरेपछि महासंघले आज फेरि ध्यानाकर्षण गराएको हो। काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। आज सैद्धान्तिक छलफलपछि सो विधेयक बहुमतले स्वीकृत भएको हो। सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसदहरूले सरकारले तयारी नै नगरी हतारमा विधेयक ल्याएको टिप्पणी गरेका छन्। विधेयकमा उल्लेख भएका कतिपय भाषाको तादम्यता नमिलेको पनि उनीहरूको भनाइ छ। प्राधिकरण कार्यकारी अधिकृतले गठन गर्ने प्राधिकरणलाई केन्द्र सरकारले कुनै पनि आर्थिक सहयोग नगर्ने प्राधिकरण र 5 वर्षको हुने जस्ता प्रावधानले विधेयकलाई फितलो बनाएको सांसदहरूको टिप्पणी छ। सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले अहिले तत्कालै परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा मात्र लागू हुने गरी विधेयक ल्याएको बताउनुभयो। 5 वर्षसम्म परीक्षण गर्दा सफल भए अन्य महानगरपालिकाका सार्वजनिक यातायातलाई पनि व्यवस्थित गर्न ऐन ल्याउने उहाँले जानकारी दिनुभयो। अपाङ्गता भएका व्यक्ति तथा बालबालिकाका लागि छुट्टै सवारी साधनको व्यवस्था गर्ने विषय पनि विधेयकमा उल्लेख गरिएको भन्दै मन्त्री महासेठले ठूला सवारी साधनलाई प्राथमिकता दिने विषयलाई सरकारले आत्मसात गरिसकेको र 3 पाङ्ग्रे सवारी साधन हटाउने विषयमा पनि छलफल भइरहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कालीकोटको पचाल झरना गाउँपालिकाको गाउँसभा उद्घाटन गर्न गएका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई लक्षित गरेर बम विस्फोट भएको छ। गाउँपालिकाको वडा नम्बर 3 स्थित खिग्ममा कार्यक्रम भइरहेका बेला नजिकै बम विस्फोट भएको हो। कार्यक्रम स्थलभन्दा 1 किलोमिटर माथिको जङ्गलमा बम विस्फोट भएको प्रहरीले जनाएको छ। सर्वसाधारणलाई पालिकाबाटै न्याय दिने भन्दै स्थानीय सरकारमा न्यायिक समिति गठन भएको 2 वर्ष बितिसक्यो। उपप्रमुखहरूको संयोजकत्वमा समिति गठन भएका छन्। सर्वसाधारणलाई सानातिना विवादको लागि अदालत धाउन नपरोस् भन्दै संविधानले न्यायिक समितिको अधिकार दिएको हो। न्यायिक समितिलाई लेनदेन, सामान्य झैझगडा लगायतको मुद्दा हेर्ने अधिकार छ। तर जनशक्ति अभावमा भने न्यायिक समितिले सर्वसाधारणलाई न्याय दिन नसकेको समितिका संयोजक तथा पालिकाका उपप्रमुख स्वीकार्छन्। बाँकीबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट। तर पनि अझै कर्मचारीको अभाव चाहिँ छ कि हामीले मुद्दा धेरै आउने भए अब 1-2जना कर्मचारी छन् उसले अब सम्पूर्ण नगरपालिकाको मुद्दा पनि हेर्नुपर्छ, न्यायिक समितिको पनि हेर्नुपर्छ। नगरपालिकामा चाहिँ यति धेरै मुद्दा आउँछ कि अब त्यो एउटा चाहिँ कर्मचारी त अदालतै गएर चाहिँ बस्नुपर्छ जस्तो स्थिति छ। यो अनुभव हो नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक उमा थापा मगरको। दक्ष कर्मचारी र मेलमिलापकर्ता नहुँदा काम गर्न असहज भइरहेको उनले बताए। म्यानेजमेन्टको समस्या अझै पनि छ, जस्तै मुद्दाहरू हामीले मेलमिलापको माध्यमबाट टुङ्गो लगाउनु
गर्नुपर्ने पहिलो हाम्रो चरण छ। मेलमिलापकर्ताहरूले त्यति राम्रोसँग काम गर्न अझै सकिरहेको अवस्था छैन, किनभने हामीलाई स्थानीय तहमा मेलमिलापकर्ताले कसरी काम गर्ने भन्ने खालको गाइडलाइन छैन। बाँकेमा नेपालगञ्ज उपमहानगर, कोहलपुर नगरपालिका, खजुरा, डुडुवा, राप्ती, सोनारी, बैजनाथ, नगरपुर र जानकी गाउँपालिकामा 2 वर्षकी न्यायिक समिति गठन भएका हुन्। पालिकाहरूमा 1 वर्षमा करिब 5 दर्जन विवादका मुद्दा दर्ता भए, तर समितिको काम लयमा अझै आउन सकेको छैन। राप्ती सोनारी गाउँपालिकाकी उपप्रमुख र न्यायिक समितिका संयोजक धनीकुमार खत्री, मेरो त न्यायिक समिति ल्याङ भएको सर, म यस्तो टुरो भएको पुरै नगर्नु थिएँ। न्यायिक समितिमा बस्ने, मुद्दामा बस्ने मान्छे वकिलहरूले घर बसेर वकालत हुन्छ र तिमीहरू आइराख्नुपर्छ बाबु, बेला बेलामा भन्छु। उसले समय नदिएर हेर्नुहोस्, अब मुद्दा यहाँ अस्ति आएको मुद्दै आएको छैन भनिदिए कि मलाई। अहिले बिहान आफैले यहाँ आएर हेरेर मैले कागज खोल्ने, हेर्ने, सबै मैले भेट्ने, मैले खोज्ने, आएको मुद्दा मैले भेल्याउने हो भने मेरो सदस्य के काम लागेर सर, मलाई बहुत सिरियस छ हेर्नुहोस्। न्यायिक समितिका लागि मुद्दा सुनवाई गर्न समितिसँग राम्रो इजलास समेत छैन। जनशक्ति अभाव उस्तै छ। न्यायिक समितिका संयोजकलाई सहयोग गर्ने कानून अधिकृत पालिकामा छैनन्, जसका कारण सर्वसाधारणले छिटो छरितो न्याय पाउन सकेका छैनन्। तर खजुरा गाउँपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक एक माया विकाले गत वर्षभन्दा सहज बन्दै गएको बताइन्। गएको आर्थिक वर्षको त अब टोटल 96 कति थियो, त्यसमा पनि हामीले टोटल पहिलेको त मेलमिलाप केन्द्रबाट समाधान भएर आएको हामीले चाहिँ 11 समाधान गरेको। अनि यो आर्थिक वर्ष सुरु भएदेखि ओडामा चाहिँ मेलमिलाप केन्द्रमा आएको छ। हामी कहाँ चाहिँ धेरै सजिलो मेलमिलाप केन्द्र गठन भएदेखि स्थानीय सरकार सञ्चालन ऐन 2074ले समितिलाई आली, धुर, पान, पैनी, कुलो वा पानीघाटको बाँडफाँड तथा उपभोग, बाली नोक्सानी गरेको, चरण, घाँस, दाउरा, ज्याला, मजदुरी, घरपालुवा, पशुपन्छी हराएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत अनुसार खाना लाउन नदिएको, विवाद हेर्ने अधिकार दिइएको छ। त्यस्तै 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पार्ने गरी रुख बिरुवा रोपेको वा आफ्नो घर वा बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको, सञ्झ्यारको जग्गातर्फ झ्याल राखी घर बनाउनु परे, कानूनबन्दी छोड्नुपर्ने जग्गा नछोडी बनाएको विवाद न्यायिक समितिले हेर्ने अधिकार छ। तर जनशक्ति अभावमा भने न्यायिक समितिको प्रभावकारिता बढ्न सकेको छैन। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँकी। सामुदायिक विद्यालयका विद्यार्थीलाई स्वस्थ र पोषणयुक्त दिवा खाजाका लागि सरकारले मापदण्ड बनाएको छ। चाउचाउ, दालमोड जस्ता जङ्क फुडलाई निरुत्साहित गरी पोषणयुक्त खाना खुवाउन नयाँ मापदण्ड तयार गरिएको हो। सामुदायिक विद्यालयका विद्यार्थीको स्वास्थ्य र वृद्धि विकासलाई ख्याल गरेर पोषणयुक्त खाना कार्यक्रम अन्तर्गत मापदण्ड पुस्तिका तयार पारिएको शिक्षा मन्त्रालयको शिक्षा तथा मानव विकास केन्द्रका निर्देशक गेहनाथ गौतमले बताउनुभयो। विद्यार्थीलाई भुटेको मकै, गेडागुडी, दाल, खिचडी, लिटो, फलफुल, तरकारी लगायतका वस्तु खुवाउनु पर्ने मापदण्डमा उल्लेख छ। न्यून मानव विकास सूचकाङ्क रहेका 42 जिल्लाका 22 लाख बालबालिका दिवा खाजा कार्यक्रममा समावेश छन्। दिवा खाजा कार्यक्रम लागू भएपछि बीचैमा विद्यालय छाड्ने विद्यार्थीको संख्यामा समेत कमी आएको मन्त्रालयको दाबी छ। चर्चित ऐतिहासिक छिन्ताङ हत्याकाण्डमा ज्यान गुमाएका 16 जनालाई सरकारले 2075 पुस महिनामा राष्ट्रिय शहीद घोषणा गरेको थियो। तर प्रभावित परिवारले हालसम्म राज्यबाट पाउनुपर्ने सुविधा पाउन सकेका छैनन्। शहीद परिवारलाई दिनुपर्ने सुविधा त परेकै कुरा, राज्यले राष्ट्रिय शहीदको सम्मान दिएको बारे समेत ती परिवार अनभिज्ञ छन्। थप विवरण सहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी। धनकुटाको खाल्सा क्षेत्र अन्तर्गत छिन्ताङ, खोकु र आँखीसल्लाका 16 जना तत्कालीन पञ्चायती शासकका निशानी भएका थिए। उनीहरूलाई व्यवस्था विरोधी भएको आरोप लगाउँदै 2036 साल कार्तिक अन्तिम सातामा गोली हानी हत्या गरिएको थियो। घटनामा अधिकांश राजनीतिक विचारको कारणले प्रभावित थिए भने केही गृहिणी र सुत्केरी महिला समेत थिए। यतिका वर्षसम्म उनीहरूका आफन्तजन राज्यबाट पाउनुपर्ने सम्मानबाट विमुख छन्। शहीद परिवारका सदस्यले आफूहरूलाई चुनावका बेला भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्दै आएको दुखेसो पोख्दै आएका छन्। छिन्ताङ शहीद सरोकार समाजका अध्यक्ष समेत रहेका शहीद पुत्र बलराम राई, अहिलेसम्म चाहिँ राज्यले सम्बोधन गर्न नसकेको स्थिति छ। हाम्रो अवस्था जहाँको त्यही छ। छिन्ताङको चाहिँ शहीदहरूको नाम पुकारेर धेरै नेताहरूले चाहिँ त्यहाँबाट भोट माग्यो। थुप्रै नेताहरू चाहिँ त्यहाँबाट विजय भएर मन्त्री बन्न सफल हुनुभयो, मन्त्री बन्नुभयो, तर शहीदका परिवारलाई अर्थात् शहीदहरूको उच्च सम्मान हुन सकेन। शहीद परिवारका सदस्यले आफ्ना आफन्त तथा प्रियजन गुमाउँदाको पीडाबोधमा राज्यले सान्त्वना दिने काम नगरेको गुनासो गरेका छन्। ती परिवारको अवस्थाबारे नजिकबाट निहाल्ने जो कोहीलाई उत्तिकै पीडाबोध हुने गर्छ। अधिकार कर्मी तथा सञ्चारकर्मी नैन रुचाल, छिन्ताङमा त्यतिखेर शहादत प्राप्त गर्दा जुन अवस्था थियो शहीद परिवारको, अहिले पनि अवस्थामा खास भिन्नता आएको मैले देखिरहेको छैन। अस्ति मात्र 2 जना शहीदको श्रीमतीहरू बित्नुभयो। उहाँहरूको अवस्था हेर्दा त म त एकदमै साँच्चै आँसु आउने। विभिन्न राजनीतिक दलहरूले त्यहाँको जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गरे भने अहिलेसम्म
अहिलेसम्म उहाँहरूलाई चाहिँ उचित राज्यले दिनुपर्ने कुरा त्यति नदिइरहेको अवस्था देखिन्छ। हालसम्म शहीद परिवारको 2046 र 62-63 का राजनीतिक परिवर्तन पछिका प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पेश गर्ने दिनचर्या नै बन्दै आएको छ। राष्ट्रिय शहीदको घोषणा, राहतको व्यवस्था, पीडित परिवारलाई रोजगार, प्राविधिक तथा व्यावसायिक शिक्षा, परिचय पत्र लगायत माग अघि सार्दै आए पनि सबैजसो सरकारको चासो गएको छैन। 20 महिना अघि राष्ट्रिय शहीद घोषणा गरिए पनि हालसम्म सुविधाबाट वञ्चित गरिएको बारे प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार राई स्वीकार गर्नुहुन्छ। शहीदहरूले अहिलेसम्म मुलुकमा गणतन्त्र आइसके पनि राहत पाएका छैनन्। अब अहिलेको सरकारले राहत दिने कुरामा म विश्वास छु। पहिले निर्णय हुन सक्नु पर्थ्यो, यसको टेक्निकल केही समस्या भएको कि अहिले निर्णय हुन सकेको छैन। अहिलेको सरकारले 10 लाख रुपियाँ 16 जना शहीदलाई निर्णय गर्ने कुरामा ढुक्क छु, विश्वास छु। शहीदको नाममा राज्य कोषबाट कैयौंले सुविधा लिए पनि वास्तविक शहीदलाई भुल्नु लोकतान्त्रिक सरकारका लागि अवश्य शोभनीय कार्य मान्न सकिन्न। शहीद परिवारलाई राष्ट्रिय शहीद घोषणा बापतको सुविधा तत्काल उपलब्ध गराउन सके वास्तविक शहीदप्रति सच्चा सम्मान हुनेछ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रमा गाईवस्तु मृत फेला परेको विषयमा ल्याब रिपोर्ट र स्थानीय समुदायको मत बाजिएको छ। गत साउन 23 गते बिहान आरक्ष नजिकैको बरहा क्षेत्र 9 र 6 वडाको बीचमा पर्ने श्रीलङ्का टप्पुमा 44 गाई गोरु मृत फेला परेका थिए। सो क्षेत्रमा सुनसरी, सप्तरी र उदयपुरका बासिन्दाले वर्षौंदेखि आफ्ना गाईवस्तु छाड्ने गरेका छन्। मृत गाई गोरुको रगत जाँचपछि विराटनगर स्थित पशुपक्षी अन्वेषणशालाले प्राणघातक जीवाणु एन्थ्रेक्स ब्याक्टेरिया संक्रमण भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तर आरक्ष प्रशासन र स्थानीय समुदायले भने एन्थ्रेक्स संक्रमण नभएर कसैले विष प्रयोग गरेर गाईवस्तु मारेको तर्क गर्दै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। कृषि उपजमा विषादी प्रयोगले मानव स्वास्थ्यमा पार्ने नकारात्मक असरबारे सुनसरीका कृषक अनभिज्ञ पाइएका छन्। अनुसन्धानात्मक संस्था फोरम फर हेल्थ रिसर्च एन्ड डेभलपमेन्ट FHRD ले विभिन्न स्थानमा गरेको सर्वेक्षणले कृषि उपजमा विषादी प्रयोग गर्ने विधि र त्यसबारेको असरबारे कृषक अनभिज्ञ रहेको देखाएको हो। कृषकले आफूले लगाएको तरकारी तथा फलफुलमा लाग्ने किरानाश गरेर बढी उत्पादन गर्ने उद्देश्यले कीटनाशक विषादीको प्रयोग गर्दै आएका छन्। अध्ययनका क्रममा कीटनाशक विषादीले मानव स्वास्थ्यमा पार्ने असरबारे 63.8% कृषक अनभिज्ञ रहेको पाइएको FHRD का अध्यक्ष एवं कृषि विज्ञ धीरेन लिम्बुले बताउनुभयो। जिल्लाका 144 कृषक सर्वेमा सहभागी भएका थिए। विषादी प्रयोग गर्दा अपनाउनु पर्ने सुरक्षाको बारेमा 85.41% कृषकलाई कुनै जानकारी नभएको उहाँले बताउनुभयो। विक्रेता र अरूले भनेको आधारमा कृषकले कीटनाशक विषादी प्रयोग गर्ने गरेको अध्ययनले देखाएको छ। सर्वेका क्रममा धरानका 20 वटा विषादी पसलमध्ये 7 वटा दर्ता नगरी सञ्चालनमा रहेको पाइएको छ। क्यान्सर, स्नायु विकासमा असर, छालामा समस्या, गर्भपतन, अपाङ्ग बच्चा जन्मने, बच्चाको वृद्धि विकासमा अनियमितता, वातावरणीय असर पुर्याउने भन्दै सरकारले विभिन्न 14 प्रकारका कडा खाली विषादी प्रयोग गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। साउन लागेदेखि उकालो लागेको सुनको भाव आज प्रतितोला 700 रुपियाँले घटेको छ। सुनको भाव घटेर प्रतितोला 70,300 रुपियाँ पुगेको छ। हिजो सुन प्रतितोला 71,000 रुपियाँमा कारोबार भएको थियो। पछिल्लो केही सातादेखि सुनको मूल्य अस्वाभाविक रूपमा बढेपछि कारोबार ठप्प छ। लगातारको मूल्य वृद्धिका कारण नेपाली बजारमा सुनको कारोबार ठप्प भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। पहिला दैनिक 30 देखि 35 किलोसम्म सुनको कारोबार हुने गरेको भए पनि अहिले मूल्य वृद्धिका कारण कारोबार शून्य प्राय भएको व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 1507 अमेरिकी डलर पुगेकाले नेपाली बजारमा भाव बढेको हो। चाडपर्वसँगै सुन महँगिएपछि कारोबार ओह्रालो लागेको छ। धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से 5.17 अङ्कले घटेर 1225.90 अङ्कमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि हिजोको तुलनामा 23 करोड रुपैयाँलाई गिरावट आएको छ। नेप्सेमा हिजो 25 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। काश्मीर मुद्दामा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठक बोलाउन पाकिस्तानले माग गरेको छ। पाकिस्तानी विदेश मन्त्री शाह मोहम्मद कुरेशीले संयुक्त राष्ट्रसङ्घलाई पत्र लेख्दै तत्काल सुरक्षा परिषदको बैठक डाक्न आग्रह गर्नुभएको हो। परिषदका अध्यक्ष जोना रोनेकालाई सम्बोधन गर्दै पठाइएको पत्रमा भारत पाकिस्तान प्रश्न विषयक एजेन्डामा बैठक डाक्न आग्रह गरिएको रोयटर्सले जनाएको छ। अब खेल प्रसङ्ग। आसन्न एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको तयारीमा रहेको नेपाल अफगानिस्तानसँगको पहिलो मैत्रीपूर्ण खेलमा विजयी भएको छ। ललितपुरको लगनखेल स्थित आर्मी कभर्ड हलमा आज भएको खेलमा नेपालले अफगानिस्तानलाई 3-2 को सेटमा
पाखा लगायो। अफगानिस्तानलाई नेपालले 22-25, 25-17, 25-21, 23-25 र 15-13 ले पराजित गर्यो। दोस्रो मैत्रीपूर्ण खेल भोलि हुनेछ। प्रतियोगिताको तयारीको लागि अफगानी टोली हिजो नेपाल आइपुगेको हो। एबिसी भलिबल प्रतियोगिता भने आगामी भदौ 2 देखि 7 सम्म हुनेछ। प्रतियोगितामा नेपाल र अफगानिस्तानसँगै मालदिप्स, बङ्गलादेश, किर्गिस्तान र तुर्कमेनिस्तान गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। एएफसी फुटसल च्याम्पियनसिपको पहिलो छनौट खेलमा नेपाल ताजिकिस्तानसँग भिड्ने भएको छ। एसियाली फुटबल महासंघले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले छनौट चरणको पहिलो खेलमा आगामी कार्तिक 6 गते ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। तुर्कमेनिस्तानमा हुने एएफसी फुटसल च्याम्पियनसिप 2020 अन्तर्गत इरानमा हुने छनौट खेलमा समूह ए मा रहेको नेपालले ताजिकिस्तान सहित उज्बेकिस्तान र अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले आगामी कार्तिक 7 गते उज्बेकिस्तान र 8 गते अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। इरानमा हुने छनौट चरणमा नेपाल समूह ए मा छ। अवस्था साथै रहेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सूरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।